LMC Digital Media presents. सिगोले 17 साल की संगुल्जे जिमे योंजी हो सिगोले ए माया के सम्झन्छे सेमे नोंजी हो। लप्साङ कर्पो र लाङटाङ क्षेत्रका तामाङहरू हैन, अझ विशेष गरी चाहिँ युवा युवतीहरूले चाहिँ त्यो बेलामा चाहिँ त्यति बेला, अहिले त होइन, त्यति बेला चाहिँ आफ्नो चिनहरू साटासाट गर्थ्यो। त्यतिखेर चाहिँ आफ्नो चिन्नु, आफूले चाहिँ उसको त्यो हुन्छ नि आफ्नो मायालुलाई चाहिँ के चिनो ल्याएको छ त्यो चिनो देखाएर चाहिँ सिकोले भनेर चाहिँ गाउने हो। मनोरञ्जनको साथी हाम्रो टिभी। Healthy teeth, healthy smile को लागि Complete Dental बौद्ध पिपल बोट। तामाङ मावट सबैका लागि सधैँका लागि बौद्ध पिपल बोट। र मेरो साथमा आज चाहिँ एकजना वरिष्ठ गायक, नेपालबाट अमेरिका घुम्न आउनुभएको वरिष्ठ गायक हुनुहुन्छ। तपाईले प्रत्यक्ष रूपमा चाहिँ उहाँलाई स्क्रिनमा देखिराख्नु भएको छ। कतिले उहाँलाई चिन्नुहुन्छ होला, कतिले उहाँको कामलाई चिन्नुहुन्छ होला। जे जस्तो भए पनि उहाँ अमेरिकाको विभिन्न ठाउँहरू घुम्दै अहिले न्यू जर्सी आइपुग्नु भएको छ र उहाँसँग मैले जम्क भेट हुँदाखेरि उहाँको साङ्गीतिक यात्राको बारेमा केही कुराहरू गर्ने जमर्को गरेको छु। गायक हेम वाइबज्यूलाई हार्दिक स्वागत गर्दछु। निमा पाख्ने आशाङलाई धेरै धेरै धन्यवाद। म यहाँ अमेरिकामा आइपुगेर यो अब अमेरिकाको न्यू जर्सी सहरमा छु अहिले। यहाँ आएर पनि यो गीत सङ्गीतको बारेमा अझ भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो ट्रेडिसनल सङ तामाङहरूको चाहिँ यो परम्परागत गीत सङ्गीतको बारेमा, गीत भाकाको बारेमा मलाई चाहिँ केही बोल्ने चाहिँ केही भन्ने, केही कुरा राख्ने चाहिँ मौका दिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र यो यति होला। अब कस्तो हुँदैछ यहाँको अमेरिका यात्रा? साङ्गीतिक यात्राको दौडानमा टेक्सासको चाहिँ डालसमा, अनि म क्यालिफोर्नियाको चाहिँ सान फ्रान्सिस्को, त्यसको आसपासको चाहिँ ठाउँहरूमा सबैमा चाहिँ म यो साङ्गीतिक रूपमै साथीहरूसँग चाहिँ भेटघाट गर्ने, अनि यो साङ्गीतिक कुसिलीहरू होइन आदान प्रदान गर्ने भइरहेछ। किनभने अहिले पेन्डेमिक चलिरहेको छ। जस मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ भएको छ। अब विशेष गरी हामी अब यात्राको बारेमा पछि कुरा गर्दै गरौँला होइन, तपाईँले के गर्नुभयो कुरा गरौँला। तर अहिले चाहिँ तपाईँले जस्तो तपाईँसँग जोडिएको, तपाईँको पहिचानसँग जोडिएको जुन चाहिँ मेन्दो माया भन्ने, जुन अघि तपाईँले मैले अलिकति खिच्न पनि भ्याएँ तपाईँले भन्नु गरेको होइन। हजुर, यो मेन्दो मायासँगै बसेर हामी अलिकति केही वार्तालाप गरौँ। हजुर। र अब हाम्रो दर्शकहरूलाई भनिदिनु होला, यो मेन्दो माया भनेको खास गरी के हो? यो मेन्दो माया भनेको चाहिँ तामाङहरूको मौलिक भाका हो। विशेष गरेर यो भाका चाहिँ लप्साङ कर्पो र भन्नुपर्दाखेरि गणेश हिमाल क्षेत्र र लाङटाङ क्षेत्रमा बसोबास गर्ने तामाङहरूको यो मौलिक भाका हो। यो चाहिँ बिल्कुल तामाङहरूको चाहिँ मौलिक भाका भएको हुनाले यो चाहिँ त्यहीँको तामाङहरूको बिचमा चाहिँ अत्यन्त प्रचलित छ। तर अहिले आएर चाहिँ यो सबैतिर चाहिँ मेन्दो मायाको चाहिँ प्रचार प्रसार भइसकेको छ। धेरै ठाउँ भनौँ न, अब देश विदेशमा पनि यसको चाहिँ विस्तार, अब यसको चाहिँ अब यसलाई चाहिँ देश विदेशमा पनि अहिले चाहिँ प्रयोग गर्न थालिएको छ। अब यो जस्तो मैले विभिन्न पत्र पत्रिकामा पढेको उसमा तपाईँको बारेमा सुन्दाखेरि मेन्दो माया जुन तामाङहरूसँग जोडिएको तामाङहरूको मौलिक भाका भनेर यहाँले भन्नुभयो होइन। हजुर, त्योसँग सम्बन्ध गर्दाखेरि तपाईँको नाम चाहिँ मेन्दो माया गायक अथवा मेन्दो मायालाई चाहिँ चर्चा परिचर्चा, मेन्दो मायालाई अहिलेको अवस्थामा ल्याइपुर्याउनको लागि चाहिँ तपाईँको योगदान ठुलो रहेको छ भन्ने हामीले सुनेको हो है। हजुर। अब तपाईँ अलिकति बताइदिनुहोस्, यो मेन्दो माया कुन अवस्थामा थियो, तपाईँले कसरी चाहिँ के गरेर मेन्दो मायाले चाहिँ अगाडि बढाउन चाहिँ सहयोग गर्नुभयो?
सिम्पली भन्नुपर्दाखेरि म चाहिँ 2052 सालमा म ललित कलामा चाहिँ सङ्गीत पढ्नको लागि चाहिँ म जोइन भएँ, कलेज जोइन भएँ। त्यसपछि त्यसै दौरानमा मैले सङ्गीतको क्लासहरू लिनु पर्थ्यो। सङ्गीतको क्लास लिने चाहिँ क्रममा यो लोक सङ्गीत विधा चाहिँ मैले अब त्यो पढ्दै जाँदाखेरि त्यतिखेर चाहिँ हामीलाई चाहिँ विभिन्न जात जातिका चाहिँ भाकाहरू पढाउने गर्थ्यो र त्यो भाकाहरू पढाउने क्रममा चाहिँ मैले तामाङ भाका पनि त्यो बेलामा चाहिँ पढ्ने अवसर पाएँ। त्यतिखेर मलाई मेन्दोमायाको एकदम याद आयो। अनि त्यति नै खेर चाहिँ कसरी याद आयो भन्दाखेरि म सानो बेलामा म सानो छँदाखेरि मेन्दोमाया भाका मैले सबैभन्दा सुरुमा सुनेको भाका, मैले पनि सुरुमा गाएको भाका हुनाले मलाई एकदमै याद आयो। त्यसपछि मैले त्यो मेन्दोमायालाई चाहिँ मेरो इन्स्ट्रुमेन्टहरू मैले चाहिँ त्यो बजाउने गर्थेँ होइन, मैले नि गाउने गर्थेँ। त्यो सङ्गीत प्र्याक्टिस गर्ने बेलामा अनि पछि के भयो भन्दाखेरि अनि गाउँमा चाहिँ म गएँ कलेज पढ्ने बेलामा। गाउँमा जाँदाखेरि त्यतिखेर चाहिँ मेन्दोमाया चाहिँ ब्यान भइसकेको थियो। त्यो किन ब्यान गर्यो भन्दाखेरि मेन्दोमाया चाहिँ अत्यन्त लोकप्रिय भएको हुनाले अब यो धादिङतिरका चाहिँ युवाहरू फेरि यो ब्रिटिस गोर्खा आर्मी र इन्डियन गोर्खा आर्मीमा चाहिँ जाने चलन त्यहाँ चाहिँ प्रचलन बढी छ। अनि त्यसरी गइसकेका लाहुरेहरू जो चाहिँ यहाँ छुट्टीमा आउँछन् होइन, उनीहरूको ट्रेनिङ सकाएर अनि त्यहाँ आइसकेपछि गाउँमा फर्किने बेलामा, छुट्टी मनाउन आउने बेलामा त्यो मेन्दोमाया चाहिँ गाउने, मेन्दोमाया नाच्ने, मेन्दोमायाद्वारा नाच्ने अनि त्यसैमा चाहिँ भुलेर उनीहरू चाहिँ छुट्टीमा पनि नफर्किने। अनि यस्तो चाहिँ घटनाहरू धेरै हुन थालेपछि फेरि युवाहरूलाई चाहिँ अब नकारात्मक प्रभाव पर्यो भन्ने हिसाबले अरू पनि कारणले गर्दा चाहिँ त्यो बेलामा चाहिँ अब मेन्दोमाया यो भाका चाहिँ त्यहाँतिर चाहिँ अब गाउन नपाउने गरी चाहिँ त्यो वर्जित गर्यो त्यो ठाउँमा चाहिँ। अनि त्यति नै खेर मलाई के भयो भने अब यो मलाई त एकदम मनपर्ने भाका, अब पछिको पुस्ताले चाहिँ यो मेन्दोमाया चाहिँ सुन्न पाउँदैन होइन, अब यसलाई चाहिँ क्यासेटमा चाहिँ डकुमेन्टेसन गरेर राख्नुपर्छ भन्ने एउटा सोचले साथीहरूसँग चाहिँ अब यो मेन्दोमाया चाहिँ एल्बम एउटा गरौँ भनेर चाहिँ हामीले मेन्दोमाया समाज चाहिँ अब गठन गऱ्यौँ। त्यो मेन्दोमाया समाज मार्फत चाहिँ पछि मेरो चाहिँ सङ्गीत सङ्कलनमा होइन अनि कतिपय अरू कलाकारहरूको स्वरमा पनि हामीले चाहिँ एउटा चाहिँ मेन्दोमाया गीति सङ्ग्रह तयार गरौँ। त्यो गीति सङ्ग्रह चाहिँ 2056 सालमा चाहिँ रिलिज भएको म्युजिक नेपालबाट। यो गीति सङ्ग्रह चाहिँ मेन्दोमाया भाकाको लागि चाहिँ पहिलो सङ्ग्रह हो। यसरी चाहिँ बजारमा चाहिँ मेन्दोमाया चाहिँ आउन सुरु गरेको मेन्दोमाया एल्बमबाट 2056 सालबाट। यो मेन्दोमायाभित्र जुन चाहिँ अब मौलिक भाका छ, त्यो मौलिक भाकाभित्र खास गरी कस्तो कस्तो खालको चाहिँ भावनाहरू अथवा कस्तो खालको चाहिँ नि विषयवस्तुहरू अथवा के कुराको चर्चा हुन्छ, खास गरी के हुन्छ त्यो भाकामा, कस्तो खालको गीतहरू चाहिँ अटाउँछ? मेन्दोमाया चाहिँ खास गरेर चाहिँ युवा युवतीहरूले चाहिँ गाउने भाका हो। मेन्दोमाया मात्रै भन्दाखेरि चाहिँ अब पूर्ण हुँदैन, मेन्दोमाया दोहोरा भन्छ यसलाई। यो चाहिँ नाच्दै गाउने गीत हो खासमा। अब अहिले आएर चाहिँ यो अब यो बजारमा आउँदाखेरि यसको चाहिँ अब रूप जो चाहिँ यसको मौलिक रूप थियो त्योभन्दा फरक हुँदै विकसित रूपहरू आइरहेछ। यसमा चाहिँ युवा युवतीहरूले आफ्नो चाहिँ प्रेम भावहरू आदान प्रदान गर्ने, तामाङ भाषामै आदान प्रदान गर्ने भएको हुनाले चाहिँ अब यो जस्तो अलि प्रेमभाव आफ्नो चाहिँ मनका भावनाहरू साट्ने माध्यमको रूपमा त्यो भाकालाई प्रयोग गरेर चाहिँ प्रयुक्त हुन्छ भनेर यहाँले भन्नुभयो। तर त्यसमा अब जस्तो तपाईँको अध्ययनले के भनौँ न देखाउँछ कि देखाउँदैन, जस्तो अलिकति उमेर गएका अथवा उमेर ढल्केका बुढापाकाहरूले पनि आफ्नो जीवन कहानीहरू चाहिँ यो भाकामा भन्न सकिन्छ कि सकिँदैन? यो चाहिँ खास युवा युवतीहरूको बिचमा चाहिँ अब एकदम प्रचलित हो, लोकप्रिय हो। यसको मतलब चाहिँ युवा युवतीले मात्रै प्रयोग गर्ने भन्ने हुँदैन। अब आफ्नो चाहिँ आफूभित्र भएका भावनाहरू व्यक्त, जस्तो खालको भावना पनि व्यक्त गर्न सकिन्छ। अलिकति म्याच्योर्ड मान्छेहरूले पनि गर्न सकिन्छ यो। जस्तो अब तपाईँ एउटा मेन्दोमाया लगायतका विभिन्न जस्तो आफू जन्मेको क्षेत्र, आफू हुर्केको क्षेत्र जहाँ तामाङ
समुदायको घन बस्ती छ, बाक्लो हदी छ, त्यो उसमा धेरै लामो समयसम्म अध्येताको रूपमा अध्ययन गर्दै हुनुहुन्छ। तपाईँ खालि गीत गाउनमा मात्रै सीमित नरहेर तपाईँले मेन्दोमाया त्यस्तै गरी अरू कुन कुन विभिन्न भाकाहरू होला तपाईँले बताउनुहुनेछ। अहिले ती भाकाहरू चाहिँ युवा युवतीहरूलाई हाम्रो चाहिँ भनौँ न के अरे नयाँ पुस्तालाई दिनुपर्छ भनेर तपाईँ पढाउँदै सिकाउँदै पनि आउनु भएको छ होइन। त्यसो गर्दाखेरि अनि जस्तो मेन्दोमायामा चाहिँ युवा युवतीको भावनाहरू अलिक बढी समेट्छन् भन्ने यहाँको मैले बुझेँ होइन। त्यसो हो भने अलिकति बुढापाका अथवा उमेर ढल्केको विभिन्न यो उमेर समूहको मान्छेहरूले गाउने अरू कुनै भाका छ त? उहाँहरूको भावना व्यक्त गर्ने कुनै अरू भाकाहरू छन्? उहाँहरूले चाहिँ गाउने खास गरेर वारवार वाही भन्छ। त्यो वारवार वाही भन्ने पनि त्यो एउटा त्यस्तै खालको भाका हो, तर यसमा चाहिँ नाच्दैन। यसमा चाहिँ साइकोले भन्ने हुन्छ होइन। यो साइकोले अब त्यसमा चाहिँ आफ्नो मनका भावहरू व्यक्त गर्छन्, दुःख सुखका चाहिँ यो शब्दहरू, दुःख सुखका चाहिँ वाक्यहरू होइन भनेर बसेरै गाइन्छ। हजुर, बसेर गाइन्छ। यो चाहिँ बुढापाकाहरूले गाउने भाव हुनाले उनीहरू नाच्न सक्दैनन् भन्ने हिसाबबाट पनि हो कि किन यस्तो भाव होला त्यो? यो भाकाको नेचरै त्यही हो, यो चाहिँ ननाचिकन गाउने हो, नाच्दैन। हाम्रो दर्शकहरूलाई अन्याय होला तपाईँले त्यो भाका अलिकति सुनाइन भनेर। अलिकति कस्तो हुन्छ त्यो जुन चाहिँ के भन्नुभयो, साइको के भन्नुभयो? साइकोले भन्छ यसलाई। अलिकति टुक्क सुनाउन चाहिँ अब भनौँ न, गायकले अब हामीले भने त्यही त हो नि। हजुर, यसलाई चाहिँ साइकोले भन्दा नि पहिला चाहिँ अब सिकोले भन्थ्यो, अब अहिले चाहिँ साइकोले भनेर चाहिँ अब यो परिमार्जन हुँदै आयो, यसरी भनौँ होइन। जस्तै एउटा छ सिगोले 17 साल की संगुल्जे जिमे योङजी हो, सिगोले ए माया के सम्झन्छे से मेनोङजी हो, सिगोले 17 साल की संगुल्जे जिमे योङजी हो, सिगोले ए माया की सम्झन्छे से मेनोङजी हो। यस्तै गरेर चाहिँ अब यसमा विभिन्न शब्दहरू चाहिँ राखेर गाउन सकिन्छ। यसको अर्थ पनि अब यो तामाङ भाषामा होला होइन। हजुर, त्यसो भएको हुनाले यसमा के त्यस जुन चाहिँ भनौँ जस्तो सिगोले भनेको के हो, अथवा यसको अलिकति छोटकरीमा चाहिँ भन्नु यसको अर्थ पनि खुट्याइदिनु भयो भने राम्रो हुन्थ्यो। त्यो गणेश हिमाल र लप्सङ कर्पो भनौँ है, लप्सङ कर्पो र लाङटाङ क्षेत्रका तामाङहरू होइन, अझ विशेष गरी चाहिँ युवा युवतीहरूले चाहिँ त्यो बेलामा चाहिँ त्यति बेला, अहिले त होइन, त्यति बेला चाहिँ आफ्नो चिनहरू साटासाट गर्थ्यो। त्यतिखेर चाहिँ आफ्नो चिन्नु, आफूले चाहिँ उसको त्यो हुन्छ नि आफ्नो मायालुलाई चाहिँ के चिनो ल्याएको छ त्यो चिनो देखाएर चाहिँ सिकोले भनेर चाहिँ गाउने हो। त्यो थेको त्यसरी चाहिँ भयो भन्छ होइन। गहिरो अध्ययन अब गहिरो रिसर्च गर्न त बाँकी नै छ यसको। त्यो चाहिँ उसले चिनो देखाएर, जस्तो काइयो, एउटा काइयो चाहिँ हुन्छ केटासँग होइन, त्यो काइयो हुन्थ्यो प्रायःले केटाहरूले चाहिँ काइयो चाहिँ त्यो उपहार दिने चाहिँ चलन थियो। अनि केटी मान्छेहरूले चाहिँ रुमाल, जाली रुमाल चाहिँ दिने चाहिँ उपहार दिने चाहिँ प्रचलन थियो। अनि उसले चाहिँ त्यो काइयो देखाएर होइन उसले केटी मान्छेलाई भन्दैछ सिगुले 17 सालकी सङ्कुल चाहिँ जिमी योङजी है भनेको 17 सालको चाहिँ भूकम्पले जमिन हल्ल्यो होइन। अनि त्यसपछि त्योसँग चाहिँ ठ्याक्कै चाहिँ अब त्यो छन्द कसरी मिलाएको छ भने ए माया कि सम्झन्छे, तिमी मायालुको सम्झनाले मेरो मन चाहिँ विच्छेद, अब के भन्छ त्यसलाई, अब ठ्याक्कै भन्न आएन होइन। मेरो मन चाहिँ खलबलियो अथवा चाहिँ मेरो मन बिग्रियो भन्न खोजेको भन्ने मतलब चाहिँ आफ्नो मायाको भाव चाहिँ उसले व्यक्त गरेको हो। अब यहाँले बताइसक्नु भएको छ एउटा चाहिँ मेन्दोमाया भयो, त्यसपछि त्यस्तै गरेर अर्को भाका चाहिँ साइकोले या त सिकोले जुन चाहिँ भनौँ न गरिसक्नु भएको छ। अनि त्यहाँतिरको रिप्रेजेन्ट गर्ने गरेर अरू पनि त्यस्तो भाकाहरू कुनै छन्, कुनै पाउनु भएको छ? कस्तो छ त्यहाँनिरको अवस्था? त्यो क्षेत्रमा खास गरेर चाहिँ पहिला सुरुको भाका चाहिँ मानेदोरा भाका हो। यो मानेदोरा भाकाबाट चाहिँ प्रेरित भएर यो मेन्दोमाया होइन वारवार यो वाइहरू साइकोले गीतहरू चाहिँ आएको हो। त्यहाँ चाहिँ अब धेरै खालका भाकाहरू छन् हजुरको। अब म त के भन्छु भने मान्छेको अब है यसो विचार गर्दाखेरि यो मान्छेको चाहिँ जीवन चलाउनलाई
हैन। दुईटा कुराको जरुरी पर्छ। एउटा चाहिँ प्रकृति आफै भयो, हाम्रो वरिपरि छँदैछ। अर्को संस्कृति। त्यो दुईटा कुरा चाहिन्छ नै हाम्रो चाहिँ अब समाज चलाउनलाई, हाम्रो लाइफ चलाउनलाई। अनि त्यो क्षेत्रको तामाङहरूको जीवनशैलीमा चाहिँ प्रयोग हुने भाकाहरू धेरै खालका छन्। जस्तो मानेदोरा भनेको दुई खालको हुन्छ। एउटा चाहिँ शोकमा गाउने मानेदोरा, अर्को चाहिँ अवसरमा, एकदम खुसीको अवसरमा, पर्वहरूमा गाउने चाहिँ मानेदोरा हुन्छ। अनि त्यसपछि आएर अर्को लङ्मतप्प भन्ने हुन्छ। लङ्मतप्प चाहिँ त्यहाँका किसानहरूले हैन, त्यस क्षेत्रका चाहिँ तामाङहरूले चाहिँ खेतबारीमा चाहिँ हलो जोत्ने बेलामा गाउने भाका लङ्मतप्प भन्ने हुन्छ। अनि अर्को अन्नबाली चाहिँ गोड्ने बेलामा गाउँछ। अझ विशेष गरेर चाहिँ मकै गोड्ने बेलामा गाउँछ, लिङमा भन्ने हुन्छ। अनि अर्को फेरि बोमसाङ भन्ने पनि भाका हुन्छ। त्यो बोमसाङ चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ अब यो बेगो बोमसाङ छुट्टै हुन्छ हैन। अनि मान्छेको मृत्यु पश्चात गाउने बोमसाङ बेग्लै हुन्छ। अर्को फेरि खुसीको अवसरमा देवी देवताको नाममा गाउने बोमसाङ छुट्टै हुन्छ। त्यस्तो खालको चाहिँ भाका हुन्छ। अनि अर्को चाहिँ त्यसपछि आएर चाहिँ यो चोम्लो अन्तर्गत पर्छ हैन। जस्तो मेन्दोमाया भयो, साइसाई कोले भयो हैन। यस्तै खालका धेरै खालका चाहिँ भाकाहरू त्यहाँ छन्। अब यी भाकाहरूले तपाईँले अहिले भन्नुभएको जुन चाहिँ के भन्नु पछिल्लो चाहिँ माने के भन्नुभयो? मानेदोरा। मानेदोरा। अब तपाईँले भनेअनुसार मैले यदि चाहिँ सही हो भने म फेरि भन्न चाहन्छु कि मानव जीवनमा अथवा त्यहाँ बस्ने के अरे स्थानीय बासिन्दाहरूको जीवनसँग गाँसिएको, उनीहरूको जीवनयापनसँग गाँसिएको थुप्रै कुराहरू यो गीतले अथवा यो भाकाले बोकेको हुँदो रहेछ होइन। हजुर। उनीहरूको जीवन पद्धति, उनीहरूको जीवनयापनसँग जोडेको कुराहरू। र अब तपाईँको अध्ययनमा अहिले ती भाकाहरूको अवस्था चाहिँ कस्तो छ त? अब जस्तो भनौँ न, अघि के अरे मेन्दोमायाको बारेमा त भन्नुभयो, एक किसिमले बिहान नै भइसकेको थियो त्यसलाई उत्थान गर्नको लागि तपाईँले महत्त्वपूर्ण काम गरेर चाहिँ आउनु भएको रहेछ। र त्यहीको फलस्वरूप अहिले मेन्दोमाया चाहिँ तपाईँको बडो चर्चा परिचर्चा तामाङ समुदायसँग, तामाङहरूको मौलिकतासँग चाहिँ जोडिएर अहिले एकदमै संसारभर अब चर्चा परिचर्चाको विषय बनेको छ। एकदमै भनौँ न यो ठुलो कुरा हो होइन। र अरू यी भनौँ न तपाईँले चाहिँ व्यक्त गर्नुभएको जुन चाहिँ भाकाहरू, मौलिक भाकाहरू छन्, तिनीहरूको अवस्था कस्तो पाउनु भएको छ? तिनीहरूलाई चाहिँ के अरे संरक्षण गर्नको लागि के गर्नुपर्छ? तपाईँको अहिलेसम्मको फाइन्डिङ अलिकति हाम्रो दर्शकहरूसँग सेयर गरिदिनुहोस् न। सबैभन्दा चाहिँ यो तामाङ समुदायमा महत्त्वपूर्ण भाका चाहिँ यो मानेदोरा भाका थियो पहिला। अहिले त्यो मानेदोरा भाका चाहिँ करिब लोप भइसकेको छ। यो चाहिँ दुई खालको मैले अघि भने, एउटा चाहिँ शोकको बेलामा गाउने, शोकको बेलामा गाउन त अहिले छोडिदिइसक्यो। तर अवसरमा चाहिँ कुनै अब जस्तो लोछार जस्तै अवसरहरू होइन, त्यस्तो पर्वहरूमा चाहिँ कुनै ठाउँमा चाहिँ अहिले गाउने, नाच्ने गरिन्छ मानेदोरा। अनि बोमसाङ त प्रायः अहिले धेरै ठाउँमा गाइन्न, कतै चाहिँ होला। अनि लङ्मतप्प पनि अहिले गाउँदैन, मान्छेले त्यो प्रयोग गर्दैन, कतै होला। यसको पनि अब यो पनि लोप हुने स्थितिमा छ। र अर्को लिङमा भन्ने छ। लिङमा पनि खासै अहिले प्रचलनमा त्यति छैन। यो चाहिँ मकै गोड्ने बेलामा गाउने भाका हो। अनि पछि आएर अब अहिलेको अवस्थामा चाहिँ यो मेन्दोमाया मात्रै चाहिँ एकदम अहिले प्रचलनमा छ। अरू भाकाहरू चाहिँ लगभग चाहिँ लोप हुने स्थितिमा छ। यो मेन्दोमाया यसरी चाहिँ जस्तो भनौँ न एक हिसाबले चाहिँ लोप भइसकेको, मरिसकेको भाकालाई बचाएर जुन तपाईँले चाहिँ गर्नुभयो होइन। र अहिले यो चर्चा परिचर्चा हुनको पछाडि के कारण हुनसक्छ? यो कसरी चाहिँ भनौँ न तामाङ समुदायमा मात्र नभएर अहिले त भनौँ न एक हिसाबले सबै यो सङ्गीतप्रिय, सङ्गीतको मर्म बुझ्ने अथवा सङ्गीतसँग रमाउनेहरूको लागि मेन्दोमाया भन्ने एउटा चाहिँ पर्यायवाची बनिसकेको छ। यो के कारणले हुनसक्छ? यो मेन्दोमायाको चाहिँ सबैभन्दा पहिला यो लोकप्रिय हुन कारण चाहिँ यो तामाङ भाषामा छ। मानेदोराहरू तामाङ भाषामा हुँदैन। मानेदोराहरू चाहिँ बोन भाषामा भन्दो रहेछ। गाउँका चाहिँ अलिक पुरानो मान्छेहरूसँग सोद्धाखेरि यो बोन भाषामा हो भन्छ। त्यो सबै मान्छेले, केटाकेटीले बुझ्दैन। अनि अर्को कुरा तामाङ भाषामा भयो र यसलाई चाहिँ के भयो भने यसको बजारीकरण भयो। कसरी भयो भन्दाखेरि एल्बम मार्फत आयो, यसको भिडियो बन्छ, यसको चाहिँ नाच हुन्छ होइन। अनि अहिले आधुनिकीकरण भयो। आधुनिकीकरण भएको कारणले यसमा चाहिँ लोकप्रियता चाहिँ बढ्यो। अब मानेदोराहरूको चाहिँ त्यस्तो चाहिँ एल्बम हुँदैन
त्यसपछि आएर मान्छेले अहिले गाउँठाउँमा प्रयोग पनि गर्दैन। अनि पछाडि यसमा चाहिँ बुझिने शब्दहरू हुँदैन, त्यस कारणले पनि तिनीहरूको लोकप्रियता चाहिँ घट्दै गयो र पछिल्लो समयमा चाहिँ पूजा गर्ने तरिकाहरू पनि बदलिँदै गयो। पूजा गर्ने तरिका बदलिएपछि त्यो गीतहरूको महत्त्व पनि घट्दै गयो, त्यसैले नै लोप भएको जस्तो लाग्छ मलाई। तपाईँले धेरै यो मौलिक भाकाहरूको बारेमा तपाईँले अध्ययन गर्नुभएको, तपाईँले चाहिँ संरक्षण गर्नुभएको, त्यसको लागि पहल गर्नुभएको भाकाहरूको बारेमा हाम्रो दर्शकहरूलाई बताइसक्नु भएको छ। मलाई अलिकति तपाईँसँग सोध्न मन लागेको कुरा के भन्दाखेरि हिजो तपाईँले मेन्दो माया जुन चाहिँ लगभग मरिसकेको अवस्थामा भेट्दाखेरि तपाईँलाई लागेको फिलिङ्स एउटा गायकको रूपमा, एउटा अध्येताको रूपमा, एउटा अध्येताको रूपमा चाहिँ जुन लागेको फिलिङ्स र अहिले आएर मेन्दो मायाको चर्चा परिचय छ संसारभरि हुँदाखेरि चाहिँ कस्तो तपाईँको फिलिङ्स अलिकति बताइदिनुहोस् न, कस्तो हुन्छ? जतिखेर चाहिँ मेन्दो माया लोप हुँदै थियो त्यतिखेर मलाई साह्रै दुःख लागेको थियो, किनभने 40को दशकमा मैले चाहिँ मेन्दो मायाको चाहिँ मेन्दो मायाको चाहिँ मिठास पाएको थिएँ, त्यसमा म रमाउँथेँ। अनि पछि त्यो भाका चाहिँ लोप हुने स्थितिमा पुगेपछि मलाई चाहिँ साह्रै दुःख लागेर अनि मैले एल्बम गर्दाखेरि हामीसँग टिम थियो त्यो एल्बम गर्ने बेलामा, हामीले त्यो एल्बम गर्दाखेरि चाहिँ अब यो चल्नको लागि हामीले गरेका थिएनौँ, यसरी ख्याति पाउँछ भनेर हामीले गरेको थिएन। यसले ख्याति पायो, ख्याति पाउने सिलसिलामा अहिले चाहिँ मेन्दो मायाको चाहिँ एकदम अब यसमा चाहिँ व्यापकता पनि भयो र यसको लोकप्रिय झन्झन बढ्दै गयो। अनि यो हिसाबले चाहिँ जो तामाङ सभ्यता भनौँ, तामाङ सभ्यताले चाहिँ एउटा क्रिएट गरेको चाहिँ भाका जसले तामाङलाई चिनाउँछ, जुन मेन्दो मायाभित्र तामाङहरू रमाउन चाहन्छ, खुसी हुन चाहन्छ होइन, त्यो भाका अहिले चाहिँ एकदम अन्तर्राष्ट्रियकरण भएको छ। यो देख्दाखेरि मलाई साह्रै नै खुसी लाग्छ र अहिले आएका कलाकारहरूलाई पनि म फेरि पनि होइन उनीहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। यो भनौँ न हामी कुराकानीकै क्रममा आएर यहाँ चाहिँ अब हामी अहिले एउटा पार्कमा बसिरहेका छौँ र दर्शक के अरे पार्कको चाहिँ नि यो वार्डनले चाहिँ हामीलाई वार्निङ पनि दिनुभएको छ, त्यसैले हामी छोटो अब गायक हेम वाइबरसँगको कुराकानीलाई छोटो बनाउँदैछौँ। वास्तवमा भन्ने हो भने गायक हेम वाइबरसँग धेरै कुराहरू छन्। उहाँ एउटा म गायकमा मात्र सीमित राख्दिनँ, उहाँ चाहिँ यसको मेन्दो मायाको लगायतका अरू विभिन्न भाकाहरूको सङ्कलक पनि हो। उहाँ गाउँ गाउँमा गएर सङ्कलन गर्नुहुन्छ, त्यो सङ्कलन गरेको कुराहरूलाई चाहिँ उहाँले चाहिँ के अरे एल्बमको रूपमा चाहिँ निकाल्नुहुन्छ र त्यस्तै गरेर उहाँले विभिन्न स्कुलमा विभिन्न समुदायमा विभिन्न उसमा गएर चाहिँ सिकाउनुहुन्छ। यसको संरक्षणको लागि गरिने धेरै राम्रो प्रयास हो भन्ने मलाई लाग्छ। र म अब लगभग किनभने हाम्रो वार्निङ आइसक्यो हुनाले तपाईँसँग अन्तिम कुरा गर्छु होइन। यो अहिले नयाँ कलाकारहरू जुन छ मेन्दो माया अथवा विभिन्न अरू भाकाहरू गाउने उहाँहरूले गर्नुभएको कामसँग तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, अथवा उहाँहरूले भनौँ न अझ यस्तो गर्नु पर्थ्यो भन्ने लाग्छ कि अथवा के छ स्थिति भनौँ न, अथवा यसलाई जस्तो भनौँ न कति उसमा चाहिँ तपाईँको कहिले यो विकासक्रममा बिगार्दै पनि जान्छन्, त्यस्तो केही भएको छ? मलाई चाहिँ के लाग्छ भने मेन्दो माया भाकामा चाहिँ चेन्जेसहरू आइरहेछ होइन, चेन्जेसहरू आइरहेछ। यो भनेको चाहिँ मेन्दो मायाको विकास हो, आधुनिकीकरण हो। यसले के गर्छ भने अब समय साँच्चै परिवर्तनशील हुन्छ, त्यो सँगसँगै हरेक कुरा परिवर्तन हुँदै आउँछ हो। समय सँगसँगै चाहिँ जो नयाँ कलाकारहरू मभन्दा पछि आएका कलाकारहरू चाहिँ यो मेन्दो मायालाई चाहिँ होइन नयाँ नयाँ रूप दिँदै आए, नयाँ नयाँ टेस्टमा उनीहरूले ल्याए। मलाई चाहिँ त्यो एकदम राम्रो लाग्छ, म त यसको एप्रिसिएट गर्न चाहन्छु। मैले जुन बेला मैले त्यतिखेर गर्दा जुन टिपिकल किसिमले गरेँ मैले होइन, त्यसमा मौलिकता भर्नुपर्छ, मौलिकता नै चाहिन्छ भन्ने हिसाबले मैले गरेँ, त्यसरी गर्नुपर्छ भन्ने छैन। अब अहिले मौलिक रूपमा चाहिँ पस्क्यौँ भन्ने पनि कलाकार छन् होइन, यसलाई अलिकति आधुनिकीकरण गरौँ भन्ने खालको पनि छन्। त्यस कारणले कुन चाहिँ विधा मनपर्छ होइन त्यो चाहिँ रोजेर आउने हो। यसलाई बढी छलफल जतिभन्दा बढी छलफल गऱ्यो भने यसको प्रचार प्रसारमा अझ बढी चाहिँ हजुर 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 गायक हेमवाइबज्यू तपाईँसँगको छोटो एकदम यो जम्का भेट भनौँ न, यहाँ न्यू जर्सीमा हुँदाखेरि हामीले केही कुराहरू गर्न यो सफल भयौँ। तपाईँको समयको लागि र तपाईँले भनौँ न हाम्रो दर्शकहरूलाई आफूले अध्ययन गर्नुभएको, आफूले गाउनु भएको यो विशेष गरी मौलिक भाषा तामाङ समुदायसँग सम्बन्धित मौलिक भाषाको बारेमा के अरे मौलिक गीत सङ्गीत अथवा यसको चाहिँ भाकाको बारेमा तपाईँले बताउनु भयो, त्यसको लागि म एकदम हार्दिक आभार व्यक्त गर्छु हाम्रो र तपाईँको आगामी यात्राहरू अझ
एकदम सफल हुँदै जाउन् र तपाईँको अमेरिका यात्रा पनि राम्रो हुँदै जाउन्। सम्पूर्ण दर्शकहरू अनि पछि आएर चाहिँ निमा पाखरिने आस्याङलाई धन्यवाद दिन चाहन्छु र अझ स्पेसल धन्यवाद चाहिँ म निमा पाखरिने आस्याङलाई दिन चाहन्छु, किनभने मैले चाहिँ म यहाँ अमेरिकामा आएर मेन्दमायाको बारेमा केही कुराहरू केही चाहिँ मसँग भएका चाहिँ मेरो अनुभवहरू चाहिँ अब राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। हेल्दी टिथ हेल्दी स्माइलको लागि कम्प्लिट डेन्टल बौद्ध पिपल बोथ। हरेक दिन हरेक सामानको खरिदमा 2% छुट। त्यसैगरी विभिन्न चाडपर्वहरूलाई लक्षित गर्दै 4 देखि 7% सम्म छुट। चाँडै ग्राहक सदस्य बन्नुहोस् र वार्षिक खरिदमा फेरि 2% क्यासब्याक पाउनुहोस्। नेपाली उद्यमशील युवाहरूद्वारा सञ्चालित तामाङ मार्ट, सबैका लागि सधैँका लागि, बौद्ध पिपल बोट। मनोरञ्जनको साथी हाम्रो टिभी।